चलो मनाने प्रभु मिलन, बन के फरिश्ते गाते हंसते हम तो चले हैं हो के मगन। मिला वतन का खुला निमंत्रण, चलो मनाने प्रभु मिलन। वहाँ न कोई समय की सीमा, न देह दुनिया का कोई बंधन, बड़ी सलोनी मधुर शांति है ये समझे जाने हमारा ही मन। हजारों आए सभी समाए, प्रभु का दिल है बड़ा गगन। मिला वतन का खुला निमंत्रण, चलो मनाने प्रभु मिलन। वतन से करते प्रभु इशारे, आओ मेरे लाडलो पुकारे। बाहों में मेरी आकर समाओ, मेरे ही जैसा स्वरूप धारो। उनके ही संग में रूहानी रंग में रंग के चलेंगे लगी लगन। मिला वतन का खुला निमंत्रण, चलो मनाने प्रभु मिलन। मिलन की अनुभूति एक पल की देती है तृप्ति युगों युगों की। ये सुख का संसार ही अलग है परम पिता से। परम सुखों की सभी शक्तियाँ अतीन्द्रिय सुख मिले खजाने हमें सगन। मिला वतन का खुला निमंत्रण, चलो मनाने प्रभु मिलन। बन के फरिश्ते गाते हंसते हम तो चले हैं हो के मगन। ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2078 साल माघ 11 गते मङ्गलबार, तदनुसार 25/1/2022 को। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मिठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो, त्यसैले एक बाबालाई याद गर, निर्वाण धाममा जाने तयारी गर। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि यो अहिलेको समय जुन रहेको छ, अहिलेको जुन अवस्था
रहेको छ। बाबा भन्नुहुन्छ यो भनेको वानप्रस्थ अवस्था हो हाम्रो। त्यसैले एक बाबालाई नै याद गर्नु छ, निर्वाण धाममा जाने तयारी गर्नु छ। बाबा प्रश्न सोध्नुहुन्छ आज, बाबाको पासमा कुन कुराको भेदभाव छैन? बाबाको पासमा कुन कुराको भेदभाव छैन? उत्तरमा बाबा भन्नुहुन्छ गरिब र धनवानको हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ म हुँ गरिब निवास। त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। यो अन्तिम समय हो। किसकी दबी रहेगी धूल में। जसले बाबासँग बिमा गर्छन् उनीहरूको सफल हुन्छ। बाबा आज हामीलाई प्रश्न सोध्नुभयो कि बाबाको पासमा कुन कुराको भेदभाव छैन? बाबा भन्नुहुन्छ कि गरिब र धनवानको, गरिब धनवानको कुनै बाबा भेदभाव गर्नुहुन्न। बाबा भन्नुहुन्छ कि हरेकले आफ्नो पुरुषार्थको बलद्वारा नै आफ्नो उच्च पदको अधिकार प्राप्त गर्ने हो। यसमा धन हुनु र नहुनुमा केही पनि अन्तर छैन। बाबा भन्नुहुन्छ पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुन्छ। जस्तो पुरुषार्थ आफूले गरेको छौँ त्यस्तै हामीलाई उच्च पद हामीलाई मिल्नेछ। बाबा भन्नुहुन्छ त्यसैले कि म हुनै गरिब निवास। त्यसैले गरिब बच्चाहरूको सबै आशा पूरा गर्न बाबा यस धरामा आउनुभएको छ। यो अन्तिम समय चलिरहेको छ। बाबा भन्नुहुन्छ किसकी दबी रहेकी धूल में, किसकी राजा खाए, किसकी आग जलाए, जुन यो गुरु ग्रन्थमा लेखिएको छ। यसको बाबाले विशेष हामीलाई सार बताउनुहुन्छ कि अन्त्यमा उसैको सफल हुनेछ जसले धनीको अर्थात् बाबाको यज्ञको सेवामा लगाएको हुन्छ। यसरी बाबासँग जसले बिमा गर्छन् उनीहरूको नै सफल हुन्छ। चाहे थोरै होस् चाहे धेरै होस्, तर जसले सफल गरेको छ उसैको कल्याण हुन्छ, उसैको नै हरेक सफल हुने गर्छ। गीत साज आखिर वह दिन आया आज। ओम शान्ति। यसको अर्थ त बिल्कुलै साधारण छ। हरेक कुरा सेकेन्डमा बुझ्नुपर्ने हुन्छ। सेकेन्डमा बाबाबाट वर्षा लिनु छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबा आउनु भएको छ। आखिरमा त्यो दिन आयो आज, जुन दिनमा परमात्मा पितासँग हाम्रो मिलन हुँदैछ। बाबा भन्नुहुन्छ त्यो दिन आखिर आएको छ। यसको अर्थ पनि सेकेन्डमा बुझ्नुपर्ने हुन्छ। बेहदको बाबा हाम्रो सामुन्ने, हाम्रो सम्मुखमा अहिले आउनु भएको छ। तर यो निश्चय पनि कसै कसैलाई स्थायी रूपमा बस्दैन। जस्तै लौकिक सम्बन्धमा आमाले बच्चा जन्माएपछि त्यस बच्चाले झट्ट चिन्छ यिनी जन्म दिएर पालना गर्ने वाला हुन्। यहाँ पनि झट्ट चिन्नुपर्छ नि। अब तिमी बच्चाहरूलाई थाहा छ भक्ति पछि नै भगवान आउनुहुन्छ। भक्ति पश्चात नै भक्तिको फल दिन स्वयं भगवान आउनुहुन्छ। अब भक्ति कति समय चल्छ, कहिले सुरु हुन्छ, तिमी बच्चाहरू सिवाय यो दुनियाँमा अरू कसैले पनि जान्दैनन्। तिमीले बताउन सक्छौ भक्ति कहिलेदेखि सुरु भयो। मनुष्यले त भन्छन् परम्परादेखि चल्दै आउँछ। ज्ञान र भक्ति दुई चिजहरू अवश्य छन्। भन्छन् यो अनादि चल्दै आउँछ, तर अनादिको पनि अर्थ बुझ्दैनन्। यो ड्रामाको चक्र अनादिकालदेखि घुमिरहन्छ। यसको आदि अन्त्य छैन। अनादि अर्थात् यसको आदि पनि छैन र अन्त्य पनि छैन, जुन चक्र चलि नै रहन्छ। मनुष्यले त गफ लगाइरहन्छन्। कहिले भन्छन् यति वर्ष भयो, कहिले भन्छन् यति वर्ष। बाबा आएर सबै सिद्ध गरेर बताउनुहुन्छ। शास्त्र आदि पढ्नाले बाबाको प्राप्ति त हुँदैन। भक्तिको अनेक कर्मकाण्ड शास्त्र आदि पढ्नाले बाबा भन्नुहुन्छ बाबाको प्राप्ति त हुँदैन। बाबाको प्राप्ति त सेकेन्डमा हुन्छ।
सेकेन्डमा जीवन मुक्ति, यो पनि कसैलाई थाहा छैन बाबा कहिले आउनुहुन्छ। कल्पको आयु लामो बताइदिएका छन्। अब बाबाले त जान्नुहुन्छ र बच्चाहरूले पनि सबै थोक जान्दछन्, तर आश्चर्य छ जुन 10-20 वर्षमा पनि कसैलाई पुरा निश्चय हुँदैन। बाबा भन्नुहुन्छ यथार्थ रूपमा जुन बच्चाहरूले बाबाको ज्ञानलाई बुझ्दछन् भने सेकेन्डमा निश्चय, सेकेन्डमा जीवन मुक्ति मिल्छ। तर लामो समय पश्चात पनि जब निश्चय पक्का बसेको छैन भने निश्चय बुद्धि हुँदैन। बाबा भन्नुहुन्छ निश्चय भएपछि फेरि त कहिल्यै भन्न सक्दैनन् यी मेरा पिता होइनन्। छ पनि धेरै सहज, तिमीलाई त बच्चा बन्नमा पनि धेरै समय लाग्यो, 10-20 वर्षमा पनि पुरा निश्चय भएन। अब तिमीले कसैलाई परिचय दियो भने सेकेन्डमा निश्चय हुन्छ। जनकको कुरा पनि पछाडिको हो, किनकि दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। यस्ता राम्रा राम्रा पोइन्टहरू निस्कन्छन् जसबाट झट्ट कसैलाई निश्चय हुन्छ। ज्ञानको राम्रो राम्रो पोइन्ट, रिफाइन्ड पोइन्टहरू निस्किँदै जान्छ जसबाट हरेकलाई बुझाउन धेरै सहज हुन्छ र उनीहरूलाई पनि त्यो निश्चय हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अशरीरी भव, यी जुन अनेक देहका धर्म छन् उनलाई छोड। मुख्यतः एक धर्म थियो नि, एकबाट नै वृद्धि हुन्छ नि। यो हो नै भेराइटी मनुष्य सृष्टिको वृक्ष, मनुष्यहरूको कुरा हो। भेराइटी धर्मको वृक्षलाई पनि जान्नुपर्छ। धर्महरूको सम्मेलन हुन्छ तर उनीहरूलाई थाहा नै छैन पहिला सुरुमा पूज्य धर्म कुन चाहिँ हो। बुद्धिमा आउनुपर्छ। अनेक धर्मको सम्मेलन त हुने गर्छ एक साथमा रहेर, तर बाबा भन्नुहुन्छ उनीहरूलाई यो पनि ज्ञान छैन, यो पनि थाहा छैन कि सुरुमा सबैभन्दा पहिला पूज्य धर्म कुन चाहिँ थियो। यो बुद्धिमा अवश्य आउनुपर्छ। भारतवर्ष प्राचीन धर्मवाला हो, त्यसैले अवश्य प्राचीन धर्म परमपिता परमात्माले नै रच्नुहुन्छ। यहाँ शिव जयन्ती प्रसिद्ध छ, मन्दिर पनि अनगिन्ती छन्। सबैभन्दा ठुलो मन्दिर बाबाको हो निर्वाण धाम। भगवानको प्रतिमाहरू राखेर अनेक मन्दिरहरू त संसारमा बनाएका छन्, तर बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो मन्दिर भनेको त जहाँ बाबा स्वयं रहनुहुन्छ, अर्थात् निर्वाण धाम हो, जहाँ हामी आत्माहरू पनि बाबासँग रहन्छौँ। मन्दिर रहने स्थान हो नि, यो महतत्व कति ठुलो मन्दिर हो। तिम्रो बुद्धिमा आउनुपर्छ ब्रह्म तत्व जुन सबैभन्दा सर्वोच्च मन्दिर हो, हामी सबै त्यहाँका निवासी हौँ। त जुन महतत्व ब्रह्मतत्व बाबा भन्नुहुन्छ दुनियाँमा जसको गायन रहेको छ त्यहाँ गएर लीन हुने भनेर जहाँ तपस्या गर्ने गर्छन्, जहाँ बुद्धि टिकाउने गर्छन् सन्यासीहरू, त यसरी बाबा भन्नुहुन्छ त्यो स्वयं हामी आत्माहरूको रहने स्थान घर हो, जसलाई बाबा आज भन्नुहुन्छ सबैभन्दा सर्वोच्च मन्दिर। त्यहाँ सूर्य चन्द्रमा हुँदैनन्, किनकि त्यहाँ दिन रात हुँदैन। वास्तवमा हाम्रो रूहानी मन्दिर त्यो निर्वाण धाम हो। त्यही शिवालय हो जहाँ हामी शिव बाबाको साथमा रहन्छौँ। शिव बाबा भन्नुहुन्छ म त्यस शिवालयमा रहन्छु। त्यो हो बेहदको शिवालय। तिमी शिवका बच्चाहरू पनि त्यहाँ रहन्छौ। त्यो हो निराकारी शिवालय। फेरि साकारी शिवालयमा पनि आउँछौ अनि यहाँ रहने स्थान बन्छ। निराकार शिवालयमा हामी जान्छौँ, हामी निराकारी आत्मा अनि फेरि यस धरामा अर्थात् स्वर्ग नयाँ दुनियाँ साकारी शिवालयमा आउँछौँ। अहिले शिव बाबा यहाँ हुनुहुन्छ, यस शरीरमा बस्नु भएको छ। यो हो चैतन्य शिवालय जोसँग तिमीले बातचित गर्न सक्छौ। साकारमा ब्रह्म बाबा जब हुनुहुन्थ्यो तब भनिन्थ्यो चैतन्य शिवालय, जहाँ स्वयं शिव बाबाको निवास रहन्थ्यो। त्यसरी बाबा भन्नुहुन्छ
जसको साथमा ब्रह्मा बाबाको साथमा बातचित गर्न सक्थ्यौँ। त त्यो निर्वाण धाम पनि शिव बाबाको शिवालय हो, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यो घर सबैलाई याद आउँछ। त्यहाँदेखि हामी आउँछौँ पाठ खेल्न सतो रजो तमोमा। यसमा हरेकलाई आउनु नै पर्छ। यो स्थितिहरू अवश्य हरेकले पार गर्नुपर्छ। बाबा भन्नुहुन्छ सतो प्रधानबाट सतो रजो र तमोमा। यो कुरा दुनियाँमा कसैको बुद्धिमा छैन। जति पनि आत्माहरू छन् ती सबैलाई आआफ्नो अनादि पाठ मिलेको छ, जसको न आदि छ न अन्त्य छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी वास्तवमा त्यस शिवालयका निवासी हौँ। शिव बाबा जसले स्वर्ग स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ। शिव बाबाले हामी बच्चाहरूको लागि नयाँ दुनियाँको स्थापना, स्वर्गको स्थापना गर्दै हुनुहुन्छ र त्यस स्वर्गलाई पनि शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना भएको स्वर्ग, त्यहाँ पनि बच्चाहरू नै रहन्छन्। उनीहरूलाई यो राज्य भाग्य कसरी मिल्यो? त्यो हो सत्ययुगको आदि, अहिले छ कलियुगको अन्त्य। सत्ययुगमा देवी देवताहरूलाई स्वर्गको मालिक कसले बनायो? यहाँ पनि कति राम्रा राम्रा खण्ड छन्। अमेरिका सबैभन्दा फर्स्ट क्लास खण्ड हो। धेरै धनवान र शक्तिशाली पनि छ। अमेरिका राष्ट्र बाबा हुनुहुन्छ धेरै धनवान र अहिले शक्तिशाली भनिन्छ। यस समयमा सबैभन्दा हाइएस्ट छ। बृहस्पतिको दशा बसेको छ, तर त्यसको साथसाथै राहुको दशा पनि बसेको छ। यस समयमा राहुको दशा त सबैमाथि बसेको छ। दुनियाँको जतिसुकै भवका भए तापनि सबैमा अहिले राहुको दशा बसेको छ। बाबा भन्नुहुन्छ विनाश त सबैको हुनु छ। भारतवर्ष जो सबैभन्दा धनवान थियो अहिले गरिब बनेको छ। यो सबै थोक मायाको आडम्बर हो। मायाको फुल फोर्स छ, त्यसैले मनुष्यले यसलाई स्वर्ग सम्झन्छन्। मायाको पनि अहिले आफ्नो फुल फोर्स चलिरहेको छ, किनकि मायाको पनि अब विदाई हुनेवाला छ। आफ्नो फुल फोर्सबाट उसले आफूतर्फ आकर्षित गर्न चाहन्छ। त्यसैले बाबा भन्नुहुन्छ मनुष्य आत्माहरूले यहाँ यसैलाई नै स्वर्ग सम्झिन्छन्। अमेरिकामा हेर के छ, मनुष्य आकर्षित हुन्छन्। मुम्बई पनि हेर कति फेसनेबल बनेको छ। पहिले कहाँ यस्तो थियो र? मायाको पुरा पम्प छ। बाबा हुन्छ पहिला यस्तो थिएन, अहिले झन्झन मायाको आकर्षण बढिरहेको छ। कति 8-10 तलाका महल बनाउँछन्। स्वर्गमा कहाँ यति तला हुन्छन् र? त्यहाँ डबल स्टोरी पनि हुँदैन। बाबा भन्नुहुन्छ यहाँ नै बनाउँछन्, किनकि जमिन छैन, जमिन कम छ अनि तला थप्दै जान्छन्। बाबा भन्नुहुन्छ तर स्वर्गमा त प्रशस्त हुन्छ, त्यसैले त्यहाँ बनाउनु कुनै आवश्यक पर्दैन, तला थप्न पनि आवश्यक छैन। जमिनको भाउ धेरै अहिले बढेको छ, त्यसैले मनुष्यले सम्झन्छन् यही स्वर्ग हो। प्लान बनाइरहन्छन्, तर भनिन्छ मानिसले चाहन्छ एक हुन्छ अर्को। मनुष्य कति चिन्तामा रहन्छन्। मृत्यु त सबैको हुन्छ, सबैको गलामा मृत्युको फाँसी छ। अहिले तिमी पनि फाँसीमा छौ। तिम्रो बुद्धि त्यहाँ नयाँ दुनियाँमा लागेको छ। अब सबैको वानप्रस्थ अवस्थामा जाने समय हो। वानप्रस्थी अवस्था अहिलेको समय चलिरहेको छ। बाबा भन्नुहुन्छ हरेक आत्मा अब आफ्नो घर जाने बेला भएको छ। हरेकको भने हरेक आत्मालाई आफ्नो तयारी गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ अब मलाई याद गर, म स्वयंले तिमीलाई डाइरेक्सन दिन्छु। तिमी सबैको वानप्रस्थ अवस्था हो। म तिमीहरू सबैलाई लिनको लागि आएको हुँ। मच्छर सदृश तिमीहरू सबै जानुपर्छ। 84 जन्मको चक्र
पुरा भयो, अब मलाई जीवन सधैँ याद गर। हाम्रो 84 जन्मको चक्र पुरा भएको छ र फेरि सुरुवातमा जानको लागि एक बाबाको यादद्वारा आत्मालाई सतो प्रधान बनाउनु छ। हामी जीवन सधैँ स्वर्गमा जानको लागि तयार भएर बसेका छौँ। अरू कसैले पनि स्वर्गमा जानको लागि तयारी गर्दैनन्। यदि स्वर्ग जाने खुसी भए त फेरि बिमारीमा दबाई आदि पनि गर्दैनथे। भन्न त भनिन्छ कसैले शरीर छोड्दा कि स्वर्गवासी हुनुभयो भनेर, तर यदि साँच्चीकै स्वर्ग जाने खुसी भएर स्वर्ग जाने नै हो भने त खुसी हुन्थ्यो र भनौँ बिमारी आदिमा दबाई पनि खानु पर्दैन थियो होला, खाने गर्दैन थियो होला। त बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ ती स्वर्गमा त जाँदैनन्, अब हामी स्वीट होममा गइरहेका छौँ। त्यो हो गॉड फादरको होम अथवा रूहानी शिवालय। बाबा भन्नुहुन्छ आफ्नो घर परमधाम जो गॉड फादरको होम अथवा रूहानी शिवालय हो। फेरि सत्ययुगलाई जिस्मानी शिवालय भनिन्छ। त्यस स्वर्गमा जानको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। बाबाले सम्झाउनु भएको छ ब्रह्माको दिन र ब्रह्माको रात प्रसिद्ध छ। रात पुरा भएपछि म आउँछु। लक्ष्मी नारायणको दिन र रात भनिँदैन। हुन त उनै हुन्छन्, तर ब्रह्मालाई दिन र रातको ज्ञान छ। त्यहाँ लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन। त्यसैले ब्रह्मा र ब्राह्मण ब्राह्मणीहरूले जान्दछन् शिवको रात्रि कहिले हुन्छ। दुनियाँले त यी कुरालाई जान्दैनन्। शिवरात्रि त मनाउँछन्, तर वास्तविकमा परमात्मा शिव कस्तो रात्रिमा आउनुहुन्छ भनेर दुनियाँको मनुष्य आत्मालाई थाहा छैन। जुन घोर कलियुगको अन्त्य समय सृष्टिको अन्धकारमय रात्रि अहिले चलिरहेको छ, जब परमात्मा स्वयं आएर हामीलाई उज्यालोतर्फ लाँदै हुनुहुन्छ। शिव हुनुहुन्छ निराकार। उहाँ कसरी आउनुहुन्छ यो पनि सोध्नुपर्छ नि। शिव जयन्तीमा तिमीले धेरै सेवा गर्न सक्छौ। राजधानी स्थापना भइरहेको छ। अहिले धेरै सानो वृक्ष छ र यस वृक्षलाई तुफान आउँछन्। अरू वृक्षहरूलाई यति तुफान आउँदैनन्। त्यसमा त एकको पछाडि अरू सबै आउँदै जान्छन्। यहाँ तिम्रो नयाँ जन्म हुन्छ। मायाको तुफान पनि सामुन्ने खडा छ। अरू कसैलाई तुफानको सामना गर्नु पर्दैन। यहाँ धर्मको स्थापनामा मायाका तुफान आउँछन्। धेरै उच्च लक्ष्य छ। बाबा भन्नुहुन्छ अहिलेको समयमा नै जुन पुरुषार्थ हामी गर्दैछौँ यसैमा नै मायाको अनेक तुफानहरू अर्थात् परीक्षाहरू आउँछ, किनकि लक्ष्य धेरै उच्च छ। विश्वको बादशाह बन्नु कुनै नयाँ कुरा होइन। अनेक पटक तिमीले यस तुफानबाट पार भएर आफ्नो राज्य भाग्य लिएका छौ। जसले जुन तरिकाले पुरुषार्थ गर्छ त्यसको साक्षात्कार हुँदै जान्छ। जस्तो पुरुषार्थ त्यही अनुसारको पदको साक्षात्कार हुँदै जान्छ। पछि गएर यसले कुन चाहिँ पद पाउँछ तिमीलाई साक्षात्कार हुनेछ। थाहा त हुन्छ नि यसले कस्तो पुरुषार्थ गर्छ। गरिब अथवा धनवानको कुरा होइन। गीत पनि सुन्यौ, आखिर वह दिन आया आज। गरिब निवाज बाबा आउनुभयो। बाबा भन्नुहुन्छ मैले कुनै धनवानहरूलाई धन दिनु छैन। ती त छन् नै धनवान। उनीहरूको लागि त स्वर्ग यही छ। करोडपति छन्। पहिले करोडपति कुनै मुस्किलैले हुन्थ्यो। अहिले त करोड मनुष्यले भित्तामा लुकाएर राखेका छन्। दुनियाँमा मनुष्य आत्माहरू यति धनवान छन् कि भित्ता भित्तामा लुकाएर पनि राखेका हुन्छन्, तर यो कसैको काममा आउने छैन। पेटले कुनै धेरै खाँदैन। ठगी गरेर पैसा जम्मा गर्नेलाई निन्द्रा लाग्दैन। धनवान त छन्, आरामदायी जुन ओछ्यान त छ, तर त्यहाँ निन्द्रा हुँदैन। बाबा भन्नुहुन्छ
थाहा छैन कहीँ सरकारले छापा नमारोस्। बाबा भन्नुहुन्छ याद राख यो अन्तिम समय हो। अब किसकी दबी रहेगी धूल में, किसकी राजा खाए, किसकी चोर लूट ले जाए, किसकी आग जलाए, लेकिन सफल उनकी होवे जो धनी के नाम लगाए। सफल हुन्छ उसैको जसले भगवानको नाममा खर्च गर्छन्। भगवानले त अब स्वर्गको मालिक बनाउनुहुन्छ। अब तिमीले आफूलाई बाबाको पासमा बिमा गर। मृत्यु त सामुन्ने खडा छ। तिम्रा सबै आशा अब पूरा हुन्छन्। बाबाले गरिबहरूलाई उठाउनुहुन्छ। धनवानको 1000, गरिबको 1 रुपैयाँ बराबर। गरिब निवास बाबाले बच्चाहरूलाई यतिसम्म छुट दिनुभएको छ भाग्य बनाउन। बाबा भन्नुहुन्छ कि धनवानको 1000 र गरिबको 1 रुपैयाँ पनि बराबर हुन्छ। धेरै जसो गरिब नै आउँछन्, कसैको 100, कसैको 150। दुनियाँमा मनुष्यहरूको पासमा त करोडौँ छ। उनीहरूको लागि यही स्वर्ग छ। उनीहरू कहिल्यै आउँदैनन्, न त बाबालाई आवश्यकता छ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो घर आदि बनाऊ, सेन्टर खोल, मैले पैसा के गर्ने। सन्यासीहरूले त धेरै फ्ल्याट आदि बनाउँछन्, उनको पासमा धेरै सम्पत्ति हुन्छ। यी रथ पनि अनुभवी छन्। अब म आएको हुँ गरिबहरूलाई धनवान बनाउन। त्यसैले अब हिम्मत गर। गरिब बच्चाहरूलाई बाबाले हिम्मतको कदम बढाउनको लागि भन्नुहुन्छ कि गरिबहरूकै कल्याण गर्न बाबा आउनुभएको छ, धनवान बनाउन बाबा आउनुभएको छ भने पुरुषार्थको हिम्मत गर्नु छ, सेवाको हिम्मत गर्नु छ। करोडपति जो छन् उनको पैसा कुनै काममा आउनेवाला छैन। यहाँ पैसा आदिको कुरा छैन। बाबाले केवल भन्नुहुन्छ मन मनाभाव, खर्चको कुरा छैन। यी भवन बनेका छन् धेरै साधारण, त्यो पनि अन्त्य समयमा तिमीहरूलाई नै रहनको लागि हो। तिम्रा यादगार यहाँ छन्, अहिले फेरि चैतन्यमा स्थापना गरिरहेका छन्। फेरि यो जड यादगार समाप्त हुनेछ। तिमीले यो लेख्नुपर्छ, आबुमा आएर जसले यी मन्दिर देखेनन् यिनीहरूको बारेमा बुझेनन्, अर्थात् केही देखेनन्। तिमीले भन्छौ हामी उही चैतन्यमा अब बसेका छौँ। यी जड चित्रहरूको रहस्य सम्झाउन सक्छौँ। जुन भूमिमा हरेक आत्मा, राजयोगी आत्माहरूले तपस्या गरेका छन्, त्यही आबु भूमिमा नै बाबा भन्नुहुन्छ अनेक मन्दिरहरू यादगारको रूपमा बनाएका छन्, भक्तिमा पनि। त्यसको रहस्य अवश्य हरेकले बुझ्न जरुरी छ। भन यो हामी हौँ, हाम्रो जड यादगार बनेको हो, यो अद्भुत मन्दिर हो। आश्चर्य छ नि। मम्मा, बाबा र बच्चाहरू यहाँ चैतन्यमा बसेका छन्। त्यहाँ जड चित्र खडा छन्। मुख्य हुनुहुन्छ शिव, ब्रह्मा, जगदम्बा र लक्ष्मी नारायण। कति राम्रोसँग सम्झाइन्छ। फेरि पनि बाबाको बनेर बाबालाई छोडिदिन्छन्। यो पनि कुनै नयाँ कुरा होइन। बाबाको बनेर फेरि भागन्ती हुन्छन्। भागन्तीहरूको पनि हामीले चित्र राख्न सक्छौँ। यदि पक्का निश्चय छ भने आफ्नो राजाईको चित्र बनाऊ अनि स्मृति हुन्छ। हामी भविष्यमा डबल सिरताज स्वर्गको मालिक बन्छौँ। यदि बाबालाई छोडिदियो भने ताज उत्रिन्छ। ताज धारण गरेर स्वयंको चित्र त बनाउँछौँ, तर बाबा भन्नुहुन्छ यदि बाबालाई छोड्छौँ भने, बच्चाहरूले यदि छोड्यो भने फेरि ताज उत्रिन जान्छ। यो धेरै बुझ्नुपर्ने अद्भुत कुरा हो। बाबालाई याद गर, उहाँबाट नै वर्षा मिल्छ। यसलाई नै सेकेन्डमा जीवन मुक्ति भनिन्छ। भविष्यको लागि बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। मनुष्यले दान पुण्य गर्छन् अर्को जन्मको लागि, त्यो हो अल्पकालको प्राप्ति।
तिम्रो त यस पढाइबाट भविष्य 21 जन्मको लागि प्रारब्ध बन्छ। हदको पढाइबाट हदको प्राप्ति हुन्छ, त्यस्तै हदको दान पुण्यबाट हदको नै प्राप्ति हुन्छ। तर यहाँ बेहदको दान पुण्य र साथसाथै बेहदको पढाइ हामी पढ्दैछौँ, जसबाट बेहदको 21 जन्मसम्मको लागि प्रारब्ध हामीलाई मिल्छ। केही यी माता पिताको आज्ञामा पुरा चले भने एकदम तर्छन्। बाबा भन्नुहुन्छ बच्चाहरू कोही पनि केही हदसम्म माता पिताको आज्ञामा यदि चल्छौँ भने पनि एकदम पार जान सक्छौँ। बाबा भन्नुहुन्छ माता पिता पनि खुसी हुनुहुन्छ, व्यवहारमा ल्याउँदैनौँ भने पद पनि सानो हुन्छ। शिव बाबा भन्नुहुन्छ म निष्कामी हुँ, अभोक्ता हुँ, मैले यो टोली आदि केही पनि खान्न, विश्वको बादशाही पनि तिम्रो लागि हो, यो खानपान पनि तिम्रो लागि हो, म त सेवक हुँ। बाबा एक मात्रै हुनुहुन्छ जो निष्काम सेवाधारी हुनुहुन्छ, जो अभोक्ता हुनुहुन्छ। जति पनि हरेक कुरा हामी देख्छौँ, चलाउँछौँ, खान्छौँ, यो सबै आफ्नो लागि हो। बाबासँग शक्ति लिएर त्यसमा भरेर हामी आफै ग्रहण गर्छौँ। बाबा स्वयं भन्नुहुन्छ कि बच्चे यो त मेरो लागि होइन, यो त तिम्रो लागि नै हो। मेरो आउने समय पनि निश्चित छ। कल्प कल्प आफ्ना बच्चाहरूलाई राज्य भाग्य दिएर म निर्वाण धाममा गएर बस्छु। बाबालाई कसैले पनि नभुलोस्। बाबा त तिमीलाई स्वर्गको बादशाही दिन आउनुभएको छ, तैपनि तिमीले उहाँलाई बिर्सन्छौ। कसैलाई बाबाको परिचय दिने पनि धेरै सहज तरिका बताइएको छ। सोध परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? दुवै बाबा हुनुहुन्छ। उहाँ निराकार यी साकार। बाबालाई सर्वव्यापी भन्नाले वर्षा कसरी मिल्छ? श्रीमद् भगवानको मिल्छ। श्रीमद्द्वारा नै तिमी सर्वश्रेष्ठ बन्छौ। स्वयं श्रीमद् परमात्मा भगवानबाट नै हामीलाई मिलिरहेको छ भने यही श्रीमद्द्वारा नै हामी भोलिको दिनमा र विशेष अहिलेदेखि नै बाबाको श्रीमद्को पालना गर्दै सर्वश्रेष्ठ बन्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा वर्षा ल्याऊ। माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। बाबा धारणा 1 मा बताउनुहुन्छ कि मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा वर्षा लिनु छ। हरेक परीक्षामा पास हुँदै अगाडि बढ्नु छ। माता पिताको आज्ञालाई व्यवहारमा अवश्य उतार्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बिमा गरिदेऊ। धारणा 2 मा बाबा हामीलाई बताउनुहुन्छ कि पुरानो दुनियाँलाई बिर्सिएर नयाँ दुनियाँलाई याद गर्नु छ। जुन दुनियाँमा हामी जाँदैछौँ, जुन दुनियाँको स्थापना बाबा गर्दै हुनुहुन्छ भने मृत्युभन्दा पहिले नै बाबामा पूर्ण रूपमा समर्पण हुनु छ, अर्थात् बाबाको पासमा स्वयंलाई बिमा गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ बालक सो मालिकको सिडी चढ्ने र उत्रिने वाला बेफिक्र डबल लाइट भाव। बालक सो मालिकको सिडी चढ्ने र उत्रिने वाला बेफिक्र डबल लाइट भावको वरदान बाबा आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सदा यो स्मृति रहोस् मालिकको साथसाथै बालक पनि हुँ र बालकको साथसाथै मालिक पनि हुँ। बालक बनेपछि सदा बेफिक्र
डबल लाइट रहन्छौ र मालिक अनुभव गर्नाले मालिकपनको रुहानी नशा हुन्छ। सल्लाह दिने समयमा मालिक र जब धेरैले फाइनल गर्छन् अनि त्यति बेला बालक। यो बालक र मालिक बन्नु पनि एक सिडी हो। यो सिडी कहिले चढ्ने कहिले उत्रिने, कहिले बालक बन्ने कहिले मालिक बन्ने गर्यो भने कुनै पनि प्रकारको बोझ रहँदैन। यसरी विशेष बाबाले हामीलाई बालक सो मालिक बन्ने वरदान दिँदै बताउनुहुन्छ। यसरी जति हामी हरेक कुरामा कसैलाई राय सल्लाह दिनु छ त्यति बेला मालिकपनको स्थितिमा रहेर कुनै राय दिन्छौँ र जब हरेकबाट राय फाइनल हुन जान्छ र केही मान्नु पर्ने बेलामा, भनेको मान्ने बेलामा बालक बनेर हामी गर्छौँ भने यो पनि एक मानव सिडी उत्रिने र झर्ने कला समान हो, जसबाट नै विशेष हामी आफूलाई कहिले माथि चढाउनु कहिले तल उतार्ने प्रयास गर्छौँ, कहिले मालिक बन्छौँ कहिले बालक बन्छौँ भने हरेक बोझबाट हामी हल्का हुन सक्छौँ। यसरी बेफिक्र डबल लाइट स्थिति हामीले आफ्नो बनाउनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसले आफूलाई पुरुष अर्थात् आत्मा सम्झेर रथ अर्थात् शरीरद्वारा कार्य गराउँछ ऊ नै सच्चा पुरुषार्थी हो। जसले आफूलाई पुरुष आत्मा सम्झेर रथ अर्थात् शरीरद्वारा कार्य गराउँछ ऊ नै सच्चा पुरुषार्थी हो। लभलीन स्थितिको अनुभव गरौँ। आजको पोइन्टमा छ, सेवा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबासँग अटुट प्यार। बाबा सिवाय अरू केही पनि नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ। यस्तो लभलीन अवस्थामा रहेर एक शब्द मात्र बोल्यो भने पनि यो स्नेहको बोलीले अन्य आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्तो लभलीन आत्माको एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्नेछ। यसरी आजको पोइन्टमा विशेष लभलीन स्थितिको अनुभव गर्ने पोइन्टमा रहेको छ कि सेवा र स्वयंको चढ्ती कलामा सफलता प्राप्ति गर्ने मुख्य आधार भनेको एक बाबाको साथमा अटुट प्यार रहेछ। जुन अटुट प्यारमा रहेर लभलीन अवस्थामा रहेर हामी संकल्पमा पनि बाबा, बोलमा पनि बाबा र कर्ममा पनि बाबाको साथ हामीले लिन्छौँ भने अवश्य हरेक कुरामा सफलता हाम्रो जन्मसिद्ध अधिकार बन्नेछ। ओम शान्ति। सफल कर लो सांसें अपनी, सफल कर लो सांसें अपनी, परम पिता को याद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। व्यर्थ न जाए जीवन अपना, व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर।
कहाँ से क्यों है आए, सोचो क्या ले जाना है। आए कहाँ से क्यों है आए, सोचो क्या ले जाना है। जैसी करनी वैसी भरनी, कभी नहीं भुलाना है। शुभ संकल्पों की, शुभ संकल्पों की करो रचना, विश्व का कल्याण कर। व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को याद कर। मिट्टी का तन मिट जाएगा, भूल से धोखे में मत आना। मिट्टी का तन मिट जाएगा, भूल से धोखे में मत आना। वस्तु वैभव धन संपदा, साथ कभी ना है जाना। मैं हूँ आत्मा, मैं हूँ आत्मा अजर अमर, बस यही एहसास कर। व्यर्थ न जाए जीवन अपना, पल पल को आबाद कर। सफल कर लो सांसें अपनी, परम पिता को